तुलसीपुरको एक सामुदायिक वनमा नवजात शिशुको शव फेला परेको छ। आइतबार दिउँसो 4 बजेको समयमा तुलसीपुर उपमहानगरपालिका 9 को नवदुर्गा सामुदायिक वनमा शिशुको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता राजन गौतमले जानकारी दिनुभयो। आइतबार दिउँसो स्थानीयवासीले शिशुको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। अवैध गर्भ लुकाउनका लागि 8-9 महिनाको जस्तो देखिने शिशुलाई जन्म दिएर फालेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। घटनाको सम्बन्धमा शंकास्पद क्षेत्रमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। रोमानिया, स्लोभाकिया लगायत देशहरूमा पठाइदिन्छु भन्दै ठगी गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा खोटाङको खोटाङ गाउँपालिका 9 घर भई काठमाडौँ, टोखा नगरपालिका 10 बस्ने, 40 वर्षीय हरि बस्नेत र प्युठान गौमुख नगरपालिका 7 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 11 शेषमती बस्ने 42 वर्षीय हेमलाल पुनमगर रहेका छन्। काठमाडौँ महानगरपालिका 4 सुखेधारा स्थित ग्लोबल भिलेज सोर्स प्रालिका सञ्चालकहरूले विभिन्न 9 जना व्यक्तिहरूलाई वैदेशिक रोजगारको लागि रोमानिया, स्लोभाकिया तथा अरबियन मुलुकहरू पठाइदिने भन्दै रकम ठगी गरेको थियो। उनीहरूले नगद 31,90,000 रुपियाँ ठगी गरेको प्रहरीले जानकारी दिएको छ। रूपन्देहीमा गएराती रोकिएको ट्रकमा कार ठोकिँदा 1 जनाको ज्यान गएको छ, 2 जना घाइते भएका छन्। दुर्घटनामा तनहुँको भीमा नगरपालिका 5 का 21 वर्षीय हरिश तिवारीको ज्यान गएको प्रहरीले जनाएको छ। नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 1 का 39 वर्षीय बासु घिमिरे र त्यही ठाउँका 16 वर्षीय दिपेश घिमिरे घाइते हुनुभएको छ। घाइतेको भैरवाह रहेको युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार बुटोलबाट भैरवाहका लागि छुटेको LU2X6068 नम्बरको बस र GX3716 नम्बरको कार अञ्चलपुरको सडकमा रोकिएकोले LU2X606 नम्बरको ट्रकमा ठोकिएपछि दुर्घटना भएको हो। दुर्घटनामा ज्यान गुमाएको तिवारी बसका सहचालक रहेको प्रहरीले जनाएको छ। तुलसीपुरमा 4 जना युवामाथि लुटपाट भएको छ। 4 जना युवाले गत माघ 17 गते दिउँसोतिर सल्यान र रोल्पाका 4 जना युवालाई तुलसीपुर साथ गणेशपुर नजिकको जंगलमा लगेर लुटपाट गरेका हुन्। सल्यानको बागचौर नगरपालिका वडा नम्बर 3 का मेघराज घरती, रोल्पाको गंगादेव गाउँपालिका 3 का अनिल मगर, गोविन्द डाङ्गी र डिसेम्बर डाङ्गीमाथि लुटपाट भएको हो। कोरियन भाषा पढ्न आएका 4 जनालाई फिल्मी शैलीमा तुलसी पुरबाट अटो गणेशपुर पार्क नजिकैको जंगलमा लगेर लुटपाट गरिएको हो। लुटेराले उनीहरूको साथबाट 4 थानी स्मार्ट मोबाइल र नगद 7,000 लुटेको छ। पीडित 4 जनाले माघ 18 गते इलाका प्रहरी कार्यालय तुलसीपुरमा जाहेरी दिएका छन्। लुटपाटमा संलग्न दोषीको पहिचान अझै भइ नसकेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख DSP पुष्पराज मल्लले जानकारी दिनुभयो। पीडित 4 जना युवा तुलसीपुर खाने पानी कार्यालय अघितिर सल्यान मा रहेका थिए। लगतै 2 जना युवा आएर मेरो दाइमाथि कुटपिट भएको छ, तिमीहरूमाथि आशंका छ भने, तर पीडित 4 जनाले होइन भनेर जवाब दिए। फेरि ती 2 जनाले तिमीहरू नै हौ, नपत्याए दाइसम्म पुगौन भनेर भने। निर्दोष 4 जनाले पनि हामीहरू होइनौ भनेर जवाब दिए पनि लुटपाट गर्ने नियतका 2 जनाले जान्छौ कि के गरम भनेर धम्की दिएपछि उनीहरू पीडित 4 जना पनि जान सहमति जनाए। त्यसपछि 2 जनाले उनीहरूलाई अटोमा गणेश पार्कसम्म पुर्याए। अटो पार्कमा रोकिएपछि अलिकति अघि हो भन्दै 4 जनालाई जंगलतिर लगे। त्यसपछि अरू 2 जना पनि थपिए र 4 जनाको मोबाइल र नगद लुटपाट गरेर गए। संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले सरकारले मीडिया विधेयकलाई तत्काल अगाडि बढाउने कार्य योजना सहित अघि बढेको बताएकी छन्। सोमबार प्रेस काउन्सिल र नेपाल पत्रकार महासंघको भेटघाट कार्यक्रममा बोल्दै मन्त्री शर्माले संसदमा पेश गर्न बाँकी मीडिया विधेयकहरूलाई सरकारले तत्काल अगाडि बढाउने कार्य योजना रहेको बताएकी हुन्। उनले त्यसको लागि तत्काल सरकारवाला निकायहरूले आवश्यक सल्लाह सुझावहरू मन्त्रालयलाई दिन पनि आग्रह
आग्रह गरिन्। उनले आम संचार क्षेत्रका लागि बनेका कानूनहरू अधिकांश पुराना भएकोले वर्तमान अवस्थाका आधारमा कानूनहरू परिमार्जन गर्न आवश्यक रहेको र सरकार सकारात्मक रहेको बताइन्। मन्त्री शर्माले आम संचार क्षेत्रलाई आवश्यक ऐन कानून बनाउँदा सरोकारवाला निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्न सरकार तयार रहेको बताइन्। उनले आम संचार क्षेत्रको विकास समृद्धि र सबलीकरण हुनु भनेको राज्यको सबलीकरण हुनु सरह रहेको बताइन्। उनले देशको राजनीतिक परिवर्तन र पत्रकारिता अभिन्न अङ्गका रूपमा जोडिएको भन्दै राजनीति र पत्रकारिता सहकार्यले मात्रै मुलुकमा ठूला ठूला राजनीतिक परिवर्तन सम्भव भएको धारणा व्यक्त गरेकी छन्। दाङको घोराही उपमहानगरपालिका 14 झिङ्गौरामा रहेको शहीदको शालिक तोडफोड भएको घटनाको दोस्रो दिन संयुक्त स्थलगत अनुगमन गरिएको छ। लुम्बिनी प्रदेश सभा सदस्य धनबहादुर मास्के, राजेश घोराही 14 निवर्तमान वडा अध्यक्ष शक्तिराम डाङ्गी, नेपाल कम्युनिस्ट पार्टी पूर्वी दाङ जिल्ला इन्चार्ज सम्झना सी, सेक्रेटरी जनक सी लगायत जिल्ला प्रहरी प्रमुख सहितको टोलीले संयुक्त रूपमा आइतबार उक्त घटनाको पूर्ण अनुगमन गरेको हो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी पूर्वीदाङ जिल्लाका इन्चार्ज सम्झना सी, सेक्रेटरी जनक सीले जिल्ला प्रशासन प्रमुख समक्ष पनि शालिक तोडफोड भएको घटना गम्भीर र अपराधी भएकोले अनुसन्धान तीव्र बनाउन ध्यान आकर्षण गराएका छन्। शहीद परिवारको भावनात्मक विषय सामाजिक संरचना निर्माणको दायित्व सबैको भएकोले तुरुन्तै शहीदको शालिक निर्माण प्रक्रिया अगाडि बढाउन भएकोले आइतबार नै शालिक पूर्ण निर्माण समिति गठन गरिएको नेपाल कम्युनिस्ट पार्टी पूर्वी दाङ जिल्लाका इन्चार्ज सम्झना सीले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी पूर्वी दाङ जिल्लाको पहलमा पूर्व शालिक निर्माण समितिका अध्यक्ष सहदेव थारूकै नेतृत्वमा 9 सदस्यीय पूर्ण निर्माण समिति गठन गरिएको छ, जसको उपाध्यक्षमा विशाल श्रेष्ठ, सचिवमा घनश्याम चौधरी, कोषा अध्यक्षमा राजकुमार चौधरी, सदस्यहरूमा रेवन्त श्रेष्ठ, कृष्ण श्रेष्ठ, लालबहादुर चौधरी, बसन्ती चौधरी र मणिराम चौधरी रहेको नेकपा इन्चार्ज सम्झनाले जानकारी दिनुभयो। त्यसै गरी तोडफोड भएको शालिक पूर्ण निर्माणका लागि हालसम्म कुनै पनि आर्थिक व्यवस्थापन नभएकोले आर्थिक पहल गर्न, अनुगमन गर्न र आर्थिक व्यवस्थापन गर्नका लागि 3 सदस्यीय समिति समेत गठन गरिएको छ, जसको समितिमा नेपाल कम्युनिस्ट पार्टी पूर्वी दाङ जिल्लाकी इन्चार्ज सम्झना सी, घोराही 14 नम्बरका निवर्तमान वडा अध्यक्ष शक्तिराम डाङ्गी र निवर्तमान वन सदस्य नैना चौधरी रहेका छन्। यो 3 समितिले शालिक पूर्ण निर्माणका लागि आर्थिक व्यवस्थापनका लागि वडा, उपमहानगरपालिका र अन्य सरोकारवाला निकायहरूमा पहल गर्ने भएको छ। साथै उक्त समितिले झिङ्गौरा पार्कमा रहेको शहीदका शालिक तोडफोड गर्ने व्यक्ति समूहको खोजी गरी कारवाही गर्न जिल्ला प्रहरी कार्यालय दाङमा निवेदन दिने र दोषीलाई कारवाहीको माग गर्ने निर्णय गरेको हो। घोराही झिङ्गौरा स्थित शहीद स्मारक पार्कमा रहेको ओम भक्त चौधरी, पृथ्वी चौधरी र लौटन चौधरीको शालिक गत शुक्रबारका दिन तोडफोड भएको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन तुलसीपुर नगर कमिटीले आधारभूत स्तरीय कक्षा 1-8 फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन तुलसीपुरले 28 माघदेखि फागुन 1 आधारभूत स्तरीय फुटबल प्रतियोगिताको आयोजना गर्न लागेको हो। यस प्रतियोगितामा सहभागी हुने समूहले यही माघ 26 भित्र दर्ता गरिसक्नु पर्ने आयोजकले जनाएको छ। समूह दर्ता शुक्ल प्रति विद्यालय 3,000 समेत शुक्ल तोकिएको छ। प्रतियोगिताका विजयी समूहलाई 9,000 नगद थप मेडल, कप र प्रमाणपत्र, दोस्रो हुनेलाई 7,000 नगद कप मेडल र प्रमाणपत्र, तेस्रो हुनेलाई 5,000 नगद सहित मेडल, कप र प्रमाणपत्र प्रदान गरिने कार्यक्रम संयोजक कमल सापकोटाले जानकारी दिनुभयो। यस्तै उद्घाटन खेल तुलसीपुरमा क्रियाशील पत्रकार र विद्यालयका प्रधान अध्यापक बीच हुने सापकोटाले बताएका छन्। तुलसीपुर नगर, बबई गाउँपालिका, शान्तिनगर गाउँपालिका र दङ्गीशरण गाउँपालिकामा रहेका विद्यालयका बीच खेल प्रतियोगिता हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले सोमबार कैलालीमा कान्तिपुर दैनिक पत्रिका जलाएका छन्। कैलालीको घोडाघोडी नगरपालिका स्थित सुखट बजारमा आज बिहान केही युवाहरूले कान्तिपुरको विरुद्ध स्वरूप पत्रिका जलाएका हुन्। कान्तिपुर पत्रिकाले श्रृङ्खलाबद्ध रूपमा रविको छवि बिगार्न लागेको आरोप लगाउँदै पत्रिका जलाएका हुन्। आइतबार भएको पत्रकार सम्मेलनमा लामिछानेले आफूहरू विरुद्ध 12 भाइ लागिरहेको अभिव्यक्त दिएका थिए। त्यसको विरुद्धमा पूर्व उपप्रधान तथा गृहमन्त्रीका समर्थकहरूले पत्रिका जलाएका हुन्। जिल्ला प्रशासन कार्यालय दाङले जिल्लाभरका गैर सरकारी संघ संस्थाहरूको नियमन गर्न अनुगमनको कार्यलाई तीव्रता दिएको छ। जिल्ला प्रशासन कार्यालय दाङमा दर्ता भई आफ्नो कार्यक्षेत्रमा कार्य सञ्चालन गर्दै आएका जिल्लाका कैयन गैर सरकारी संघ संस्थाहरूले दर्ता नवीकरणमा चासो नदिएको र समयमा साधारण सभा तथा लेखा परीक्षण नगर्ने गरेको पाइएकोले संघ संस्थाहरूलाई दर्ता भएको विधानको दायरामा नियमन गर्न गराउन यो अभियान चलाइएको सहायक प्रमुख जिल्ला अधिकारी साबित पुलले जानकारी दिनुभयो। हरेक महिना 8-10 सहकारी संस्थाहरूमा स्थलगत अनुगमन गर्दै अभियान चलाएका छौं। कैयन संघ संस्थाहरूले समयमा साधारण सभा नगरेको पाइएको छ भने कति संघ संस्थाहरूले नवीकरण समेत नगरेको पाइएको छ। सहकार्य प्रमुख जिल्ला अधिकारी पुलले बताउनुभयो, कैयन संघ संस्थाहरूले विधान मिचेर काम गरेकोले तत्काल विधान संशोधनको प्रक्रियामा जान सुझाव दिएका छौं। उहाँले भन्नुभयो, यसै बीच आइतबार गढुवा गाउँपालिका स्थित गढुवा उद्योग वाणिज्य संघ, दलित सशक्तिकरण अभियान, गढुवा होटल व्यवसायी संघ र गढुवा पञ्चेबाजा कला सांस्कृतिक संरक्षण केन्द्रका वैधानिक कागजातहरूको अध्ययन अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अनुगमनको क्रममा कतिले समयमा साधारण सभा नगरेको, लेखा परीक्षण नगरेको र संस्थाको नवीकरण समेत नगरेको पाइएकोले तत्काल सबै प्रक्रिया पूरा गर्न तथा नवीकरण गर्न गराउन ताकेता गरिएको कार्यालयले जनाएको छ। अनुगमनको क्रममा सबै प्रक्रिया पूरा गरेका गढुवा पञ्चेबाजा कला संस्कृति संरक्षण केन्द्र र होटल व्यवसायी संघलाई कार्यालयको तर्फबाट धन्यवाद दिएको छ। अनुगमनको क्रममा संघ संस्थाहरूको दर्ता तथा नवीकरण, लेखा परीक्षण र साधारण सभा समयमा भए नभए, बैंक खाता, आफ्नै जग्गा तथा भवन भए नभए, बैंक मौदातको अवस्था, आर्थिक स्रोत र संस्था सञ्चालनमा आएका समस्या चुनौती तथा संस्थाहरूले सामाजिक क्षेत्रमा गरेका मुख्य कामहरूको अभिलेखन प्रशासन कार्यालयले संकलन गरेको छ। अनुगमनमा जिल्ला प्रशासन कार्यालय दाङका सहकार्य प्रमुख जिल्ला अधिकारी सावित्रा पुन, नासुसिता श्रेष्ठ र पत्रकार लगायतको टिम रहेको थियो।